राष्ट्रिय तालाई भनौँ न यो प्रतिनिधित्व गर्ने मान्छे हौँ र राष्ट्रिय कलाकार चाहिँ हामी काठमाडौँमा बसेका हुनाले हामी मात्रै हौँ भन्ने दृष्टिकोणहरू भङ्ग हुँदै जाने त्यो अवस्था, त्यो डिकन्स्ट्रक्सन भनेको गइराखेको अवस्था चाहिँ अहिले छ। र अब अहिले बेलायत बस्ने, अमेरिका बस्ने, यहीमा पनि अब सातवटा प्रदेशमा चार ठाउँ गर्थे होइन, ती रेकर्डिङ हुने, ती आउने, अनि अन्तिममा त्यो भनौँ न एकदमै सङ्घर्ष गर्दै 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 राष्ट्रिय उसमा चाहिँ प्रवेश हुने त्यो अवस्था सिर्जना चाहिँ अब नेपालमा पनि भयो जस्तो मलाई लाग्छ। यसले हाम्रो सङ्गीतलाई होइन हाम्रो लेखनलाई अझै बढ्दा परिमार्जन गर्न सहयोग गर्छ। अब हामीले यहाँ लेखेर मैले जे लेखेको छु त्यही मात्रै ठिक छ भन्न थाल्यौँ भने, मैले जे सङ्गीत गरेँ त्यही मात्रै अन्तिम सत्य हो भन्न थाल्यौँ भने, मैले गाएको यो कला जुन छ गाउने कला अब यहाँभन्दा गर्नै पर्दैन, मेरै नेतृत्वमा चाहिँ नेपालीहरूको साथ जहाँ जहाँ नेपाली हुनुहुन्छ चल्छ भन्ने गर्यौँ भने हामी पछि पर्ने अवस्था सिर्जना हुँदैछ। र हामीले संसारभरि बसेका नेपालीहरूले के कस्तो प्रगति गरिरहनु भएको छ, कस्तो लेख्दै गर्नुभएको छ, अझ कस्तोमा जानुपर्छ, हामीले जानेको कुरो त्यहाँ बताउने र त्यताका राम्रा कुरा हामीले लिनुपर्ने यो अवस्थाको सिर्जना भइसकेको मैले गरेको छु, चाहे उपन्यास लेखनका सन्दर्भमा होस्, चाहे चाहिँ कथा लेखन या कविता लेखनका सन्दर्भमा होस्, आफ्ना आफ्ना व्यथा आफ्ना आफ्ना कुराहरू छन् भन्ने त मानव जीवनकै हाम्रै मान्छेका कुराहरू भन्ने हो, हाम्रै आँखाले देख्ने र कानले सुनेका कुराहरू भन्ने हो, तर कसरी भन्ने भन्ने बारेमा आफ्ना शैली हुन्छन्। हामीले भन्ने शैली, अमेरिकामा बसेको मान्छेले भन्ने शैली, या लन्डनमा या यहीँको पश्चिम कुनै प्रदेशमा बसेको भन्ने शैली फरक हुनसक्छ भन्ने मलाई लाग्छ। उहाँ बसेर लाग्छ हेर्ने सेपा जुन गीत यो लेख्नुभयो होइन, त्यो उहाँको हेराइ उहाँको दृष्टिकोण, तर हामीसँग पनि त्यो आएर सामान्यकरण भएर हो त्यो हाम्रो पनि हो भन्ने अर्थमा जुन हामीले फिल गऱ्यौँ त्यही नै गीतको शक्ति हो भन्ने म ठान्दछु। एउटा सङ्गीतकारले अन्तर्हृदयबाट बाहिर निकालेको जुन धुन छ अर्को मान्छेले सुन्दाखेरि उसको हृदयले पनि स्वीकारेर त्यो मिलेर पानीमा पानी मिसिया जस्तो या हावामा हावा मिसिया जस्तो छुट्टिनै नसक्ने त्यस्तो किसिमको अभिव्यक्ति भएर आइसकेपछि अनि हो यो मेरो धुन त मेरो भित्र पनि थियो साँच्चै मेरो ल्यायो भन्ने किसिमको जुन कुराहरू हुन्छन् त्यसको एउटा शक्ति हो। स्वरको र एरेन्जकोमा पनि यही कुराहरू लागु हुन्छ, यो सबै कुराहरू मिलेर यो एल्बम एउटा राम्रो सुन्नुहुने बनेको छ। र नेपाली सङ्गीतको जुन फाँड छ, घर भन्ने हो भने एउटा इँटा थप्यो भनौँला, आकाश भन्नु भने एउटा ताराको रूपमा भनौँला, जेसुकै सिम्बोलिकता दिए पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। यसमा गीत लेख्ने लाक्पा डेन्जी शेर्पा र सङ्गीत गर्ने तिनैजना सङ्गीतकारज्यूहरू र गायकहरू सबै चाहिँ प्रशंसाको पात्र हुनुहुन्छ। आउने दिनहरूमा अझ राम्रा किनभने यसको सिमाना हुँदैन, यो सगरमाथाको उचाइ यति फिट भने जस्तो यति यति त ठ्याक्क नापेर हुँदैन, त्यसको कति कति जान्छ आफ्नो प्रयासले जान्छ, त्यसले गर्दाखेरि अझै राम्रो कृति आउँदैछ भन्ने कुरामा हामी सबै आशावादी छौँ। म एउटा प्रदेशमा बस्ने भएको भएर म आज चाहिँ मलाई आफ्नै घरमा आएको फिल भइरहेको छ र अनि धेरै साथीहरूसँग भेटघाट गर्न पाइयो, खालि फेसबुकले मात्र हामीलाई हाई हल्लो एउटा माध्यम दिएको छ, त्यसको लागि पनि जोडबर्गलाई एकदम थ्याङ्क्यु छ। त्यसको यो हामीले सदुपयोग गर्नु पाएँ, हामी एउटा चाहिँ फर्मै भए पनि क्लोज ठिक हुन पाइन्थ्यौँ। यहाँहरू सबैजनाले आएर हामी प्रदेशमा बस्ने बसेर नेपालको लागि अघि नर्सापेको केही गर्छु र यो तरङ्ग आकाशमा केही चढ्छु, आफ्नो सृजनाबाट जीवित हुन्छु र कसैलाई चेतना पाउने कारणले आफ्नो कसैको जीवनसँग केही जीवनको एउटा चाहिँ गीत मार्फत गर्छु भन्ने गीतकार भाइ नर्पा दिदी शेर्पाज्यूको चाहिँ यो लोकपण कार्यक्रममा यहाँहरूले निम्तो स्वीकार गरेर स्पेसली यहाँहरूले त्यो आज यो जनै पूर्णिमा त्यही माथि आज फेरि हाम्रो अघि उहाँले भन्नुभयो त्रिवेणी आज सङ्गीतको नेपालको सर्वस्थितिलाई पनि सबैलाई टाइम म्यानेज गरेर यहाँ आएको छ, यहाँहरूको लागि धेरै धेरै धन्यवाद। र म त्यति साह्रो बोल्नै आउँदैन, मलाई चाहिँ एकदमै एक्साइटेड र साह्रै खुसी छु यहाँहरूसँग भेट्ने भएको पाएर र आत्मनिर्मितजीले यहाँहरूलाई उहाँको तर्फबाट मैले धन्यवाद दिनु पऱ्यो भने जस्तो यहाँहरूले चाहिँ आत्मनिर्मितजीले पनि दिएको स्वीकार दिनु पऱ्यो र यहाँहरूको जुन समय यहाँहरूले म्यानेज गर्नुभयो त्यसलाई फेरि एकदमै सदैव ऋणी छु, तपाईँहरूको माया सधैँ पाइरहनु।